नमस्कार। आजको कथा रहेको छ भोगाई र यो कथा लेख्नु भएको छ लेखक राधा लामिछानेज्यूले। उहाँले कथा सुरु गर्नुभन्दा अगाडि केही लेख्नु भएको छ जुन तपाईको लागि। सम्पूर्ण श्रोताहरूमा म लेखक राधा लामिछानेको तर्फबाट समयकालीन नमन। मैले विगतका दिनहरूमा जस्तै एउटा जिन्दगीको भोगाईलाई कथाको भाव दिएकी छु। आशा छ तपाईहरूले स्वीकार्नुहुनेछ अनि अथाह माया पनि गर्नुहुनेछ। र यस कथामा रहेका हरेक पात्र काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खाएमा यो केवल संयोग मात्र हुनेछ। कथाकार राधा लामिछानेज्यूले यति लेखिसकेपछि उहाँले कथालाई यसरी सुरु गर्नु भएको छ। जिन्दगीको परिभाषा दिन खोज्दै गर्दाखेरि अल्मलिएको मेरो मन, छटपटिएको मेरो मुटु, काफेका मेरा ओठ अनि बर्सातमा भरिएको तलाउ जस्तै टिलपिल टिलपिल आँखा। के सकौँला त जिन्दगीलाई परिभाषित गर्न, कि जिन्दगीलाई परिभाषित नै नगरौँ त उसो भए? उसो त हिम्मत नभएको होइन, सामर्थ्य नभएको हो, समयले साथ नदिएको हो। हुनसक्छ कतै मेरो कमजोरी भेटियो होला, कतै जिन्दगीको यात्रामा अगाडि बढाउँदै गरेका मेरा कदमलाई सही मार्गदर्शन गर्ने निर्देशक नभेटिएको पनि हुन सक्छ। अनि नतिजा अर्थहीन, जिन्दगी गन्तव्यविहीन, यात्रा यस्तै यस्तै। आफ्नै ती प्यारा दिनहरूलाई स्मरण गर्न पुग्छु। किस्सा हाँस्दा हाँस्दै आँखा रसाउँछ। सियोले घोचे जसरी मुटुमा दुखाइ महसुस हुन्छ अनि त्यही दुखाइ नै मेरो जीवन हो। यही सोचाइ अर्थात् यही भ्रमलाई मैले जिन्दगीको रूपमा परिभाषित गरेको छु। कि यही होला त जिन्दगी? कि मैले परिभाषित गरेको जिन्दगीको स्वरूप अनि परिभाषा ठिक छ त? बिल्कुल ठिक छैन। किनकि जिन्दगीको यात्रामा कतै भेटिएको पात्रबाट पाएको परिभाषा नि नितान्त बेग्लै भेटेकी थिए। फेरि यो थाहा हुँदाहुँदै किन मैले ठेट परिभाषा दिन सकिनँ त? अब निष्कर्ष निकाल्न पुग्छु अनि सोच्छु, भोगाईमा जे जस्तो तितो मिठो पलहरूसँग सामना गरिन्छ, असली जिन्दगी यही हो। अर्थात् जिन्दगीको परिभाषा नै नितान्त भोगाईसँग सम्बन्धित हुन्छ। यसको कुनै पनि एउटा मात्र परिभाषा हुँदैन रहेछ। गरिमा, आफ्नै नामदेखि गर्व महसुस हुने मलाई एकाएक अहीनता बोध हुन थाल्छ। रिस र आवेगले आँखा राता राता हुन्छन्। शरीरमा एउटा कम्पन पैदा हुन्छ। दिमागले उसैलाई याद गर्छ, खास नजिक भेटाउँदै त मैले जानेकी थिएँ। यो सोच्दा मेरो आफ्ना अनि प्रिय उनलाई सम्झन्छु म अनि पागल जस्तै हुन थाल्छु। मनमा नै बरपराउन पनि थाल्छु। अनि पागलपनमा पिल्सिँदै पीडा अनि चित्कार रूपी मनसायले आफ्नो पीडा आफैमा दबाएर फिस्सा हाँस्दिन्छु। काश मेरो पनि कोही हुँदो हो त म आफ्नै जिन्दगीसँग लड्ने थिएँ। अफसोच, यहाँ विश्वास गरिएकै पात्रबाट चोट पाएकी म आफैलाई सम्हाल्न निकै साहस जुटाएर आँखाको आँसु पुस्न थाल्छु। अनि ऐनामा आफूलाई हेरेर मन भुलाउनतिर लाग्छु। आज पनि ती नमिठा पलहरू सबै भुलेर अगाडि बढ्नको लागि हर प्रयास मैले गरिरहेकी छु। तर जति भुल्न खोज्छु नि त्योभन्दा दोब्बर याद बनेर मस्तिष्कमा सलबलाउन पुग्छन् ती पल। नतिजा उही त हो, चाहेर पनि भुल्न नसक्नु। भुल्नको लागि त याद नै नहुनु पर्ने हो नि, होइन र? फेरि मैले किन बारम्बार याद गर्छु? प्रश्न आफैभित्र खडा हुन्छ। उत्तर प्रति उत्तर आफ्नै मनले दिन्छ। जुन कुराले जिन्दगीमा धेरै पीडा दिन्छ नि त्यो कुरा सजिलोसँग भुल्न सकिँदैन। यो राम्रोसँग थाहा पाएकी हुन्छु।
6 जनाको परिवारमा मेरो जन्म हुन पुग्यो। यो नै मेरो परिवारको लागि खुसीको कुरा हुनुपर्ने। तर के साँच्चीकै यो कुराले मेरो परिवारमा खुसी दियो होला त? यो कुरामा म त्यति बेला अज्ञात थिएँ, तर अहिले म ज्ञात छु। त्यति बेला मलाई थाहा भएन, यति बेला म प्रष्ट छु। त्यो दिन मेरो घरमा खुसी बनेर म आएकी थिइनँ। हुनसक्छ केही सेकेन्ड, मिनेट अनि घन्टा र केही पलसम्म सायद खुसीको कारण भए पनि होला, तर सधैँको लागि हुन सकिन। त्यही दिनको लागि पनि खुसीको कारण बन्न नसकेकी एउटा पात्र रहेछु म। अब तपाईँलाई धेरै कुरा आएर तपाईँभित्र धेरै जिज्ञासा निकाल्नु मैले उचित ठानिन। सुन्नुहोस् धैर्य गरेर अनि मनलाई थिर राख्नुहोस्। जुन दिन मेरो जन्म भयो हो त्यही दिन मैले बाबा गुमाएकी रहेछु। अर्थात् समाजबाट मैले टोकुवा उपनाम मैले जन्मिताको दिन नै भिरिसकेकी रहेछु। अब के होला त मेरो पहिचान? फेरि दोहोऱ्याएर भन्न पनि म भित्र सामर्थ्य छैन। टोकुवा, बाउटोकेकी, अलक्षिणा यिनै वाक्यहरू थिए मलाई सम्बोधन गरिने, मलाई पल पलमा जिउँदै मारिने। तर म बाँचेर पनि मरेकी थिएँ, जिउँदै लास सरह यात्रा गरेकी थिएँ। जीवनको यो पलसम्म आइपुग्नको लागि गरिब परिवार, बाउ बिनाका सन्तान, हामीलाई जीवन गुजार्नको लागि निकै हम्मे थियो। त्यही पनि दुःख सुख गरेर आमाले पढाउनु भएको थियो। आमाले दिदीहरूलाई अलिअलि अक्षर चिनाइसकेपछि विवाह गरिदिनु भयो। म आमाको यो सब दुःख देख्न सकिरहेकी थिइनँ। त्यसैले मैले स्कुल छेउको कपडा पसलमा काम गर्न सुरु गरेँ, आमालाई थोरै भए पनि सहज होस् भनेर। मेरो पढाइ सकिन साथ म स्कुलबाट नै काममा जान्थेँ। आमाले मलाई खाना पनि मैले काम गर्ने पसलमै पुर्याइदिनुहुन्थ्यो र त्यसपछि आफू भने मेलापाततिर जानुहुन्थ्यो। दिन एकदमै व्यस्त तरिकाले बित्न थालेको थियो। अर्काको काम मनमा दहकस हुने नै भयो। बिहान पढाइ सँगै दिनभरिको कामको त्यो थकान, अनि पसलमा आउने ग्राहकलाई कपडा देखाउनु, कपडा भाताभुङ्ग पार्नु अनि फेरि मिलाउनु। मेरो दैनिकी भनेको यस्तै थियो। काश ती भाताभुङ्ग कपडा मिलाए जसरी आफ्नै जीवन मिलाउन जानेकी भए केही खुसीका पल अवश्य छाउने थिए। बिहान पढाइ, दिउँसो काम, साँझ स्कुलको होमवर्क। ओहो, शरीर गलेर आउँथ्यो। त्यही पनि मैले हिम्मत त गर्नु नै थियो, किनकि गरिबीले पैसाको महत्त्व, व्यस्तताले समयको महत्त्व अनि दुःखले जिन्दगी जिउन सिकाएको थियो। यसै गरी जिन्दगी दुःख सुखमा चलिरहेको थियो। एक दिन एक्कासी शैलेशसँग भेट भयो। ऊ मेरो दिदीको साथीको भाइ थियो अनि मेरो दाइको पनि साथी थियो। उमेरले ऊ मभन्दा अलिक अगाडिको भए पनि मैले उसलाई शैलेश भनेर बोलाउन लागेँ। कहिलेकाहीँ उसलाई मेरो घरमा दाइको नोट कपी लिन आएको बेला देखेकी हुन्थेँ, तर बोल्ने भने कुनै पनि अवसर पाएकी थिइनँ। तर त्यो दिन खै उसँग आफै बोल्ने हिम्मत पलाए जस्तो भयो, किनकि मैले उसलाई मन पराउँथेँ। उसो त उसलाई प्रेम गरेकी भने होइन, केवल मन पराउँथे। शैलेश हेर्दाखेरि एकदमै राम्रो देखिन्थ्यो। अझै उसले कोही दोस्रो मान्छेलाई यसरी सम्मान गरेको हुन्थ्यो नि। जुन कुराले गर्दाखेरि उसलाई जो कोहीले पनि मन पराउँथे। उसको बानी व्यवहार, उसको बोल्ने तरिका, यी सबै कुराले उसलाई पूर्ण बनाएको थियो। म उसको साथी बन्न चाहन्थेँ, उसलाई अझै बुझ्न चाहन्थेँ। मनमा नै भन्ने गर्थेँ, कोही आफ्नो होस् त शैलेश जस्तो। यो जिन्दगीको दौडानमा कहिले कस्तो मान्छेसँग भेट हुन्छ, कहिले कस्तो, कहिले कसैको व्यवहार नजरअन्दाज गर्न सकिन्छ त कहिले सकिँदैन। खै मेरो मनले सोचेको जस्तो अनि आज जुन बाहिरी रूपमा देखिएको शैलेश छ नि, ऊ भित्र पनि उस्तै होला त? त्यो त हुन पनि सक्छ र नहुन पनि सक्छ, होइन र? खासमा मेरो मन चोरी भएको थियो। यो मन मेरो नै थिएन, थियो त केवल उसकै।
जसलाई यो मनले बारम्बार चाहिरहेको थियो। तर के मेरो मनको चाहना सही थियो त? हुन पनि सक्छ र नहुन पनि सक्छ। दिमागले उसकै बारेमा सोचिरहन्थ्यो अनि मनले भन्थ्यो भुलिदे उसलाई। हेर्न यो स्वार्थी मन, मलाई खुसी भएको पनि हेर्न नचाहने। मैले आफ्नो मनलाई हुच्याउँदै भन्थे, कति स्वार्थी छ मन त पनि। मनले फिस्सा हाँस्दै जवाफ दिए जस्तो लाग्थ्यो, त तेरो के हैसियत? उसलाई पाउन सक्छस् तैँले? उसको लायक छस् त? त्यसपछि म मौन हुन्थे। फेरि आफ्नै मनले भन्थ्यो, तेरो दादाको साथी हो, म तेरो पनि दाजु पर्यो कि? तर यो मनले जस्तो तर्क वितर्क गरे पनि बारम्बार मेरो मस्तिष्कले विश्लेषण उसकै गर्थ्यो अनि भन्थ्यो, जे भए पनि मैले प्रेम गरेको छु। निस्वार्थ प्रेममा धेरै कुरा सोचिँदैन। जात पात औकात यी सबै त नाटकीय प्रेमका उदाहरण मात्रै हुन्। सोच्थेँ शैलेश अनि म एक अर्काको लागि नै बनेको हो। घरिघरि चाहिँ यो मनको कुरा सुनेर शैलेशबाट टाढिने सोच पनि राख्थेँ। तर फेरि मस्तिष्कको कुरा सुनिसकेपछि उसलाई आफ्नो प्रेम व्यक्त गर्ने सोच गराउनसम्म पुग्थेँ म। फेरि सोच्थेँ कतै मेरो प्रेम दोषी ठहरिने पो हो कि, कतै मेरो नियतमै खोट देखिने पो हो कि। काश म प्रति उसलाई प्रेमको महसुस हुन्थ्यो त ऊ आफैले व्यक्त गर्थ्यो होला। म मेरो यो आफ्नै मनको तर्क वितर्क सुन्दा सुन्दा दोधार परेकी थिएँ। मैले शैलेशसँग आफ्नो प्रेम व्यक्त गर्नको लागि निकै प्रयास गरेँ, तर मैले सक्दै सकिनँ। कारण भनेको थियो हाम्रो सम्बन्ध पनि कतै बिग्रेला कि, यही एउटा डर थियो। फेरि नभनिकन बस्दा पनि निकै छटपटी हुन थालेको थियो। नपाएको चिज गुमाउने डर। मन पनि कस्तो होला, झन् ऊ मेरो नै हो भन्ने कुनै ग्यारेन्टी भएदेखि मेरो हालत के हुँदो हो। म उसको प्रेममा पागल हुन थालेकी थिएँ। शैलेश पनि पहिलाभन्दा धेरै नजिक भएको थियो मेरो। उसँग धेरै कुराहरू पनि हुन थालेको थियो। उसँग यसरी नजिक हुँदाखेरि म धेरै खुसी थिएँ अनि उसँग भेट पनि प्राय हुने गरेको थियो। यसरी समय बित्दै गएको थियो। उसले अचानक मलाई केही कुरा सुनाउने चाहना गर्यो एक दिन, र उसले केही कुरा भन्छु भनेपछि मलाई एकदमै डर लागिरहेको थियो। कतै उसले आफूले कसैलाई आफ्नो मनमा राखेको कुरा बताउँछ कि। म यस्तै कुरा सोचेर डराउन लागेँ। तर होइन, अरू केही कुरा होला, कतै मैले ज्यादा पो बुझेको हो कि। म मनलाई बुझाउन खोज्थेँ। म यस्तै सोचाइमा हराइरहेकी थिएँ। अचानक शैलेशकै स्पर्शले म झसङ्ग भएँ। उसले प्रश्न गर्यो, गरिमा कता हराएको? अनि किन टोलाइरा? तिमीलाई के भयो भन त? मैले उतिर हेर्दै भने, नै केही पनि होइन। यति भन्दै गर्दाखेरि एकपटक उसको आँखासँग जुझ्न पुगेका मेरा आँखाले अलिकति लाजको भाव पोख्न चाहेको हुनुपर्छ। त्यसैले म भित्र केही लाज आएको महसुस भयो। म केही पनि नबोलिकन हल्का मुस्कुराउँदै निहुरिन पुगेँ। उसले केही कुरा भन्छु भन्दाखेरि कति डराएको थियो मेरो मन। तर उसँग बोल्दाखेरि यति खुसी किन र कसरी भएको होला? सायद यही त होला नि प्रेम भनेको, होइन र? साँच्चीकै प्रेम एक, रूप अनेक। न प्रेमको परिभाषा, न प्रेमको कुनै सीमा, न प्रेममा नाफा घाटा व्यापार, न प्रेम बाँड्न मिल्ने, न जम्मा गरेर राख्न मिल्ने। यो प्रेम नि प्रेम नै रहेछ। जहाँ हुन्छ त्यहाँ व्यक्त गरिन्छ अनि व्यवहारबाट झल्किन पनि पुग्छ। केही बेर हाम्रो कुराकानी भयो। ऊ बोलिरहेको थियो, मैले सुनिरहेकी थिएँ। उसको कुरामा म हराइरहेकी थिएँ। तर धेरै बेरसम्म कुरा भइसक्दा पनि उसले अघि भन्छु भनेको कुरा किन भनिरहेको छैन? कतै भन्न नसकेको त होइन कि उचित समय मिलेन? कतै मैले भन्नुहोस् नभन्न त होइन? होइन, त्यस्तो हुँदैन। मैले भने कि भन्नुहोस् भनेर उसले पछि भन्न टारेको थियो।
तर जे भए पनि मैले अड्कल्ची लगाइसकेको थिएँ कि उसले अप्ठ्यारो मानेकै हो। हामी पुलमा बसेर कुराकानी गरिरहेका थियौँ। अचानक आकाशबाट मेघसहितको बर्सात सुरु भयो। जे हुन्छ नि अचानक नै हुने रहेछ। जस्तै शैलेशप्रतिको मेरो प्रेम, यो पनि त अचानक नै भएको थियो। मनमा नै यही सोच्दै म हल्का मुस्कुराएकी थिएँ। शैलेश भने पानीमा भिज्दै चिच्याइरहेको थियो, गरिमा आउ न, पानीमा भिज्न कति रमाइलो लाग्छ। र ऊ यति भनेर रोकिएन, ऊ मबाट आयो र मलाई तानेर पानीसम्म पुर्यायो। मैले नाइ नाइ भन्दा भन्दै पानीमा चुल्लुम्म भिजाएको थियो। काश आफ्नो प्रेममा पनि यसै गरी भिजाइदिए। मैले आकाशे पानीमा भिज्दै उसको प्रेममा चुर्लुम्म डुबुल्की मारेको महसुस गर्न लागेँ। खासमा मैले मुखले मात्रै नाइ नास्ती गरेकी थिएँ, तर मनले उसको एक प्रस्तावमै हात समाएर सँगै रमाउन चाहेकी थिएँ। र उसले नै कर गरिसकेपछि मलाई त मनको लड्डु घिउसँग खाएको महसुस भयो। म पनि उसँगै त्यो पानीमा रुच्न थालेँ। यति आनन्दित भएर रुजेका थियौँ कि हामीलाई अरू कुनै कुराको प्रवाह भएन। देख्ने कतिले हामीलाई पागल सम्झिए होला, किन यसरी रुच्दैछन् भनेर हाम्रो बारेमा खासै खुसुक कुरा पनि गरे होला। तर हामी उनीहरूको होइन, हाम्रो आफ्नै संसारमा रमाएर नाचिरहेका थियौँ। यस्तो लाग्दै थियो नि पानीको झरीमा मात्रै होइन, प्रेमको बर्सातमा पनि हामी लुचुप्पै भएका छौँ। कसैले हाम्रो बारेमा पागलपनको अड्कल काटे, कसैले हाम्रो सम्बन्धलाई प्रेमको नौटङ्कीको रूप दिए, कसैले हाम्रो चर्ती कलालाई आफ्नो मोबाइलमा भिडियो बनाएर कैद गरे, कसैले त हाम्रो व्यवहार देखेर डाहा पनि गरे। तर गर्नेले जे गरे पनि हामी भिजिरहेका थियौँ, केवल पानीमा मात्रै होइन, प्रेमको बर्सातमा पनि। हुन त मनको सबै चाहनाहरू पुरा हुँदैनन्, त्यही पनि किन घरिघरि असम्भव कुराको चाहना मनमा सचिन्छ होला। सायदै प्रेम, यही प्रेमले होला मभित्र नि यही चाहना सजियो, म चाहन लागेँ। सधैँभरि यसरी नै पानी परिराखे, उसको साथमा हात मिलाउँदै प्रेमको बर्सातमा रुज्न पाए, यही कल्पना गरिरहेकी थिएँ। अब मलाई बर्सातसँग निकै प्रेम भएको थियो। अब मलाई मेरो मात्र नभएर शैलेशको रोजाइहरू पनि मन पर्न थालेको थियो। सायद प्रेम भनेको यही नै होला। त्यसैले कसैको रोजाइ पनि आफ्नै लाग्न थालेको थियो। केही बेर पानीमा लुचुप्पै रुचिसकेपछि एकछिनमा पानी पनि कम हुँदै गएको महसुस भयो र पानी कम भए सँगसँगै घर जाने कुराको पनि याद आयो र मैले शैलेशसँग छुट्टिने अनुमति मागे। उसले पनि नाइ नास्ती गर्न सकेन, ऊ पनि मेरो कुरामा सहमत भयो। अब घर त जाने, तर मेरो स्कुटरमा आई, उसले प्रस्ताव गर्यो। मलाई सहज थिएन, त्यसैले मैले कति पनि नसोचिकन नाइ भनिदिएँ। मैले नाइ भन्नु, उसले जिद्दी गर्नु, आखिरमा उसको जिद्दीपनाको अगाडि मेरो केही पनि सिप चलेन। त्यसैले म उसैको स्कुटरमा उसँगै जानको लागि तयार भएँ। म शैलेशको स्कुटरमा उसको पछाडि बसेँ। उसले स्कुटी चलाइरहेको थियो। मैले उसलाई कसेर छोपेकी थिएँ। त्यति बेला उसले खोइ केही महसुस गर्यो या गरेन, तर मैले गरेकी थिएँ। एउटा पुरुषको यति नजिक भएको महसुस गरिरहेकी थिएँ कि उनै मेरो जिन्दगी हो, उसैमा मेरो खुसी अनि सन्तुष्टि समेटिएको छ। काश उसले पनि यही महसुस गर्दो हो त। झन्डै त्यही एक पलमै मैले सपना बुन्न भ्याइसकेकी थिएँ। सधैँभरि यसै गरी उसको समीप्यमा रहेर सफर गरिरहन पाए र योभन्दा पनि ठुलो कुरा, जिन्दगीको यात्रामा उसैको साथ सफर गर्न पाए। म यस्तै यस्तै कल्पनामा हराइरहेको थिएँ। घर आइसकेछ। मैले त खासमा यो चाहेकी थिएँ कि मेरो घर अझै धेरै टाढा होस् र उसँगै अझै केही पल बिताउन पाइयोस्।
तर यो मेरो मनगढन्ते सोच मात्र थियो। मेरो घरको अगाडि पुगिसकेपछि उसले स्कुटर रोक्यो। त्यसपछि म ओर्लिएँ र ओर्लिसकेपछि उसलाई मैले मेरो घरमा चिया पिएर जानको लागि प्रस्ताव राखेँ। तर उसले खोइ के सोच्यो त्यो त मलाई थाहा भएन। तर बदलामा पछि खाना नै खाने गरी आउँछु नि, किन चिया मात्रै, बाँकी भेटको लागि बहाना चाहिएन। र साथै उसले छुट्टिने अनुमति पनि मागिसकेपछि मैले पनि नाइ भनिनँ र हस् भन्दै टाउको हल्लाएँ। एकछिनमै उसले स्कुटी स्टार्ट गरेर फर्काएर हुइक्याउँदै अगाडि बढ्यो। मैले उसलाई आफ्नो आँखाले भ्याउन्जेलसम्म हेरेँ। बिस्तारै ऊ टाढा पुग्दै गयो, अर्थात् उसले एउटा क्षितिज बनाएर गयो। सँगै हुँदा केही पाएको जस्तो, फेरि अलिकति टाढा हुँदा केही गुमाएको जस्तो। उफ, विचित्रको संसार भन्थे नि, हो यही माया रहेछ जुन मैले महसुस गरिरहेकी छु। केवल मनमा नै अनेक रङ्गीन सपना बुन्न लागेकी छु। अनि मेरो महसुस कहिले अन्धकार रातमा टह टह टल्किने जुनसँग, त कहिले एकान्त वातावरणमा मनमनै सुसेलिरहेका रुखहरूसँग, अझै कहिले चिसो हावासँग, त कहिले बगैँचामा निष्फिक्री फुलिरहेका रङ्गी बिरङ्गी फुलहरूसँग भन्न लागेकी छु। के सुन्छन् होला त तिनीहरूले मेरो कहानी? मैले आफ्नै मनलाई प्रश्न गर्छु अनि फिस्सा हाँस्दै मनले जवाफ दिन्छ, सुन्नु र नसुन्नु योभन्दा पनि ठुलो कुरा नि विश्वास छ यहाँ। पक्का पनि तेरो कहानी उनीहरूले गोप्य राख्छन्। जब यो जवाफ पाउँछु अलिकति लाज सिर्जना हुन्छ अनि आफ्नै कोठामा फर्किन्छु। फेरि मनले आत्मसन्तुष्टिको लागि त्यही गुडिया खोज्छ, मेरो कहानी बाँड्ने साथी। अनि त्यही नजर अगाडिको गुडियासँग बरबराउन लाग्छु। कसैको प्रेम यही रहेछ, मिठो जिन्दगीको बहाना, अझै भनौँ उमेर बढ्दै गएपछिको चाहना। बहाना अनि चाहना यिनै कारक तत्त्वहरू छन् जसले मुटुभित्र प्रेम भन्ने चिजलाई जगाइरहन्छन् अनि सम्बन्धमा मिठास दिइरहन्छन्। शैलेशसँग म यसरी नजिक हुन लागेकी थिएँ कि मानौ मैले फेर्ने हरेक श्वासमा ऊ छ, मेरो मुटुको प्रत्येक धड्कनमा उनै धड्किरहेको छ, मेरो शरीरमा बगेको थोपा थोपा रगतमा ऊ सलबलाइरहेको छ। के यो नै मेरो उप्रतिको प्रेम हो त? कतै यो मेरो पागलपन त होइन नि? हुन पनि सक्छ र नहुन पनि सक्छ। मैले पो उसलाई प्रेम गरेकी छु, उसले मलाई त्यसै गरी प्रेम गर्छ भन्ने ग्यारेन्टी न मैले दिन सक्थेँ न अरू कसैले सक्थ्यो। सक्थ्यो त केवल उसकै व्यवहारले, अर्थात् शैलेशको व्यवहारले। म आफैसँग प्रश्न गर्छु, किन उप्रति यति धेरै प्रेम जागिरहेको छ? मनले यकिनका साथ भन्छ, यही त हो प्रेमको पागलपन, आवश्यकभन्दा धेरै सपना देख्नु पागलपन नै हो। र मनको यो कुरा सुनिसकेपछि म झन् कसरी मौन रहन सक्थेँ र फेरि प्रश्न गर्छु, किन? जिन्दगी कोही दोस्रोमा होइन, आफैमा खोज्नुपर्छ। जो कमजोर छ उसलाई हर कोहीले स्वीकारेको उदाहरण पनि त खास देखिँदैन। मेरो प्रश्नको प्रति उत्तर मनले यति छिटो दियो कि मानौ ऊ मेरो प्रश्नको प्रतीक्षामा थियो। मन न हो, कहिले के यस्तै सोचाइ अनि कहिले रङ्गीन त कहिले रङ्गहीन भावनामा डुबुल्की मार्दै म एकटक हुन पुग्छु। म भित्र बितेका हरेक कुरा र पलहरूले मलाई एकोहोराएको थियो। मेरो एकोहोरोपन भङ्ग गराउँदै मोबाइलमा धुन बज्यो, जहाँ दिल चोरेको केसमा भन्ने रिङटोन बजिरहेको थियो। म त फोन रिसिभ गर्न छोडेर फेरि त्यही गीतमा पो हराउन पुगिसकेकी रहेछु। लगभग अन्तिम जस्तो हुँदै थियो होला मोबाइलको रिङ। मैले तत्काल फोन हेरेँ। फोन उही शैलेशको थियो, अर्थात् मेरो प्यारो मनभित्र सजिएको मान्छेको फोन। मैले हत्त नपत्ता रिसिभ गरेँ। मैले फोन रिसिभ गर्नु र उताबाट बोल्नु लगभग एकैपल्ट भयो। हे प्यारो मान्छे, के गर्दैछौ? उसको यो शब्दले म भित्र ठुलै हलचल ल्याइदियो। म बोल्नै सकिनँ, अर्थात् मेरो मुखबाट केही आवाज आउन सकेन। म मौन हुन पुगेँ। ओए किन नबोले? प्यारो मान्छे भन्दा रिसाएको हो र? हो भने सरी है। उसले एकोहोरो बोल्यो। मैले अब उसलाई उत्तर दिनु नै पर्छ भनेर आफ्नो मौनतालाई भङ्ग गराउँदै कुरा सुरु गरेँ।
होइन होइन, रिसाउनु पर्ने त्यस्तो के नै छ र हजुर। मैले फिस्सा हाँस्दै उसँग कुरा सुरु गरेँ। यस्तो लाग्दै थियो नि आज म सपनामा छु, तर होइन, म यथार्थमा छु। उसले बोलेका कुरा मजाक हो या सत्य, यो त मैले यकिन गर्न सकिनँ। त्यही पनि वास्तविकता यही थियो जुन उसको मुखबाट उच्चारण भएका शब्द मैले विपनीमै सुनेकी थिएँ। अनि मन पनि यसैमा गदगद हुँदै थियो। अनि उसँग निरन्तर कुरा भइरहेको थियो। गरिमा, सुन न, एउटा कुरा सोधौँ? उसले केही प्रश्न गर्ने अनुमति मागेपछि मैले कसरी नाइ भन्न सक्थेँ। मैले भने, हुन्छ भन न। र मेरो स्वीकृति पाएपछि उसले प्रश्न गर्यो, म तिमीलाई कस्तो लाग्छ नि? उसको यो प्रश्न सुन्न साथ म अवाक भएँ, शब्दहीन भएँ। म के भनौँ, के जवाफ दिउँ, म अलमल्ल परिरहेको थिएँ। र फेरि उसैले भन्यो, मेरो मतलब मेरो बानीहरू अनि म प्रति कस्तो सोच आउँछ नि? उसले प्रश्नमाथि प्रश्न गरिरहेको थियो। म यता सोचिरहेकी थिएँ, उसले यो सब किन भन्दैछ? के हुँदैछ आज उसलाई? मेरो मौनतालाई उसले यही नै बुझ्यो भनेर म भन्न सक्दिनँ। तर उसले फेरि यस्तो कुरा भन्यो कि मानौ उसले मेरो मनको सबै कुरा पढिसक्यो। ऊ भन्दै थियो, गरिमा, साँच्चीकै तिमीले मेरो दिल चोरिसक्यौ। तिमी मेरो मुटुमा बसिसक्यौ। थाहा छैन किन हो, खालि मेरो मनले तिम्रो बारेमा मात्रै सोचिरहन्छ। गरिमा, साँच्चै भन्नुपर्दा नि मैले तिमीलाई मनमा नै मन पराइसकेँ, माया गर्न लागिसकेँ। यतिन्जेलसम्म पनि म चुपचाप थिएँ। तर यसको मतलब यो थिएन कि मैले शैलेशलाई प्रेम नै गरेकी थिइनँ। मैले प्रेम गरेकी थिएँ, त्यही पनि खै किन म एकदम मौन हुन पुगेँ। अर्थात् मेरो तर्फबाट केही पनि जवाफ आउन सकेन। त्यसैले ऊ आफै एकोहोरो बोलिरहेको थियो। उसले अझै भन्यो, गरिमा, मेरो प्रेमलाई बुझिदेऊ न। मैले जिन्दगीभर तिमीलाई कहिले पनि धोका दिने छैन। प्लिज गरिमा, मेरो भावनालाई सम्झिदेऊ न। मैले सके जति तिमीलाई एकदम खुसी दिने कोसिस गर्नेछु। उसले मलाई शब्दको माध्यमद्वारा प्रेमका भावनाहरू पोखिरहेको थियो। अब दोधारमा म परिरहेकी थिएँ। के जवाफ दिउँ? उसलाई हुन्छ भनौँ या हुन्न? यो प्रेम नै हो त, कि प्रेम नभएर आकर्षण मात्र हो? जे पनि त हुन सक्छ नि। मेरो मनले निर्णय लिनै सकेको थिएन। मन एकदम खुसी हुँदै थियो, तर मैले झट्टपट्ट हुन्छ कसरी भन्थे। मेरो दिमाग र मनले तर्क वितर्क सुरु गरिरहेका थिए। अर्थात् मनले भनिरहेको थियो, तैँले महसुस गरेको मान्छे हो। दिमागले भन्दै थियो, कतै आकर्षण मात्रै हो कि? यस्तै कुरा मनले खेलाउँदा खेलाउँदै मैले हुन्छ भन्न पुगेछु। अर्थात् उसलाई आफूले पनि प्रेम गरेको कुरा खुलाउन पुगे। मेरो स्मरणमा अझै पनि त्यो रात घुमिरहेको छ। मैले भुल्न पनि कसरी सक्थेँ र? जुन रात मैले प्रेम गरेको मान्छेले मलाई प्रेम गर्छ भन्ने थाहा पाएकी थिएँ। उसँग जुगौँ जुग सँगै रहने बाचा कसम खाएकी थिएँ। म आफैलाई एक भाग्यमानी मान्छे ठहराएकी थिएँ। जसलाई मैले प्रेम गरेँ नि, उसैबाट मैले प्रेम प्रस्ताव पाएकी थिएँ। सुनौलो, रङ्गीन अनि मिठो सपना देखेकी थिएँ। त्यसैले मेरो स्मरणमा हिजो, आज अनि भोलि पनि त्यो रात सधैँ रहिरहनेछ। अर्थात् मैले कहिले पनि भुल्ने छैन त्यो रात। त्यो दिन कुरा गर्दा गर्दै निदाएकी म बिहान चराचुरुङ्गीको चिरबिर आवाजसँगै आँखा खुले। बिहानीको नौलो अनि सुनौलो किरणले मलाई स्वागत गरेको थियो। म फ्रेस हुन वासरुम गएँ। मलाई हिजोको कुरा सम्झना आयो। कतै सपना त थिएन? होइन होइन, त्यो सपना होइन, यथार्थ थियो। म हिजोको कल्पनामा हराइरहेकी थिएँ। अचानक धारा खोल्न लाग्दाखेरि झुक्किएर सावर अन भएछ। शरीरमा पानी परेपछि म झल्यास्स भएँ। गरिमा, ए गरिमा, आइज, चिया तयार भइसक्यो। अझै उठेको छैन? ए कलेज मात्रै बिदा होइन, काममा त जानुपर्ने होला त। आमाले बोलाएको मैले प्रष्ट सुनिरहेकी थिएँ।
म हत्तपत्त फ्रेस हुन लागेँ अनि कराउँदै वासरुमबाट निस्किएँ। म अघि नै उठिसकेँ, म आइहालेँ। त्यसपछि फेरि आमाले भन्नुभयो, ल छिटो आइज है। यति भनेर उहाँ फेरि किचनतिर जानुभयो। त्यसपछि म हतार हतार किचनमा गएँ अनि चिया पिएँ र चिया पिएर कोठातिर आएँ अनि काममा जाने तयारी गर्दै थिएँ। यतिकैमा शैलेशको कल आएको थियो। मैले फोन उठाएँ। शैलेशले भन्यो, कतै भेटौँ न। ओह, मेरो काम थियो। न हुन्छ भन्न सकेँ, न नाइ नै भन्न सकेँ। त्यसपछि मैले आँखा चिम्म गरेर एउटा निर्णय लिएँ। हुन्छ शैलेश। मैले एकदमै छिटो डिसिजन लिएँ किनकि मैले यो अवसर गुमाउन चाहिनँ। त्यसपछि मैले उता काम गर्ने ठाउँमा फोन गरेर आफूलाई सन्चो नभएको भनेर भने। मलाई उसँग भेट्नको लागि एकदमै हतार थियो। मैले हत्तपत्त खाना खाएँ र छिटो छिटो तयार भएर उसलाई भेट्नको लागि निस्किएँ। म आज निकै खुसी थिएँ। जसलाई मैले मनमा नै मन पराएकी थिएँ, उसले माया गर्छु भन्दाखेरि म उसको प्रेममा यसरी उत्ताउली बनेकी थिएँ कि घरमा आमासँग काममा गएँ भनेर एउटा केटासँग भेट्नको लागि हिँडेकी थिएँ। त्यही पनि कुनै कुराको प्रवाह नगरिकन उसलाई भेट्न उसले बोलाएको पार्कमा म गएँ। म पार्कमा पुगेँ र म पार्कमा पुग्दाखेरि शैलेश ऊ त मभन्दा पनि अगाडि आएर कुरिरहेको रहेछ। शैलेश मभन्दा पनि अगाडि आएर कुरेको थाहा पाउँदाखेरि मेरो खुसीमा अझै खुसी थपियो र मलाई देखेर ऊ पनि खुसी भयो। त्यसपछि उसले अलि पर ठेलामा गएर चटपट किनेर लिएर आयो अनि हामी सँगै बसेर चटपट खायौँ र हामी चटपट खाँदै कुराकानी गऱ्यौँ। उसले निकै प्रेमिल कुराहरू गरेर मलाई खुसी बनाएको थियो। मलाई शैलेशको समीपताले निकै खुसी बनाउँदै लग्यो। हरेक दिन रात उसैको कल्पना गर्थेँ। यस्तो लाग्दै थियो कि ऊ बिनाको कुनै संसार नै छैन मेरो र यो सबै सोचाइ उसैको प्रेममा डुबेर गर्थेँ। के शैलेशले साँच्चीकै मलाई यस्तै माया गर्छ त? के सधैँ यसरी नै केयर गर्छ त? के सधैँ मेरो सुन्दरताको प्रशंसा गर्छ त? के सधैँ मेरो दिलको नजिक रहन्छ त? रहला कि नरहला त्यो आफ्नो ठाउँमा छ, तर म उसलाई धेरै माया गर्छु। म आँखा चिम्म गरेर उसको विश्वास गर्न सक्छु। मेरो प्रत्येक दिन उसैको यादमा डुबेर बित्न लाग्यो अनि मेरो प्रत्येक रात उसैसँग बोलेर बित्न थाल्यो। ऊ अनि म एउटा प्रेमीको रूपभन्दा धेरै माथि गइसकेका थियौँ। अर्थात् श्रीमान र श्रीमती हो भन्ने महसुस गर्थ्यौँ। उसो त औपचारिक रूपमा भने हामी एक प्रेमी मात्र थियौँ। पलहरू बित्दै जाँदाखेरि हामी सम्बन्धमा रहेको पनि 1 वर्ष बितिसकेको थियो। खै हाम्रो उमेर नै त्यस्तै हो या हाम्रो सोचाइ खराब, तर हामी बीच धेरै प्रेमिल कुराहरू सँगै यौनिक कुराहरू पनि हुन लागेका थिए। शैलेश ऊ यस्तो कुराहरू गर्नको लागि खुब रुचाउँथ्यो र मैले पनि उसलाई खुसी बनाउन यस्ता कुराहरूमा पनि साथ दिँदै आएकी थिएँ। उसले घरिघरि शारीरिक सम्बन्धको प्रस्ताव पनि राख्थ्यो, तर मैले सजिलोसँग यो कुरा स्वीकार गर्न सकिन्न भनेर भन्थेँ अनि उसले भन्थ्यो, म प्रति तिम्रो विश्वास नै रहेन रहेछ। तर विश्वास छ भन्दैमा आफ्नो शरीर उसैलाई सुम्पिन मैले उचित कहिले पनि मानिनँ। मलाई सम्झना छ उसको जन्मदिन। म निकै खुसी थिएँ किनकि यही दिनमा उसलाई भगवानले मेरो लागि जन्म दिनुभएको हो। यही सोचेर त्यो दिन उसको भन्दा मेरो खास भएको मैले महसुस गरेकी थिएँ। र बर्थडेको दिन उसले मलाई भेटौँ भनेर बोलाइसकेपछि मैले नाइ भन्नै सकिनँ अनि एक दिन कामको बिदा मिलाएर म उसँग भेट्नको लागि गएँ। सोचेकी थिएँ उसँग भेट भएर म निकै खुसी रहनेछु, तर के साँच्चीकै म खुसी नै रहेँ होला त? र त्यो दिन शैलेशसँग भेटिसकेपछि कुरा गर्दा बोल्दा ऊ नजिक हुन खोजिरहेको थियो। ऊ सकेसम्म मेरो नजिक आउन चाहन्थ्यो। उसले मेरो शरीरमा स्पर्श गर्न चाहन्थ्यो। मैले उसलाई रोकिनँ। मतलब मलाई लागेको थियो कि ऊ आफ्नो हदभन्दा माथि जाँदैन होला, तर अफसोच मैले नरोकेपछि उसले मलाई चुम्न चाहन्थ्यो।
उसले आफ्नो हातहरू मेरो स्तन र हरेक संवेदनशील अङ्ग सलबलाउन चाहन्थ्यो। त्यसपछि मैले उसलाई रोक्ने प्रयास गर्न थालेँ, तर उसले मानेन। उसले मेरो मुख आफ्नो हातले थुनेको थियो, मेरो शरीरमा आफ्ना हातहरूको स्पर्श गराइरहेको थियो। उसले शारीरिक सम्बन्ध राख्न खोजिरहेको थियो। मैले नकार्दै पनि उसलाई रोक्न सकिनँ र विश्वास गरेर आफ्नो शरीर पूर्ण रूपमा उसैलाई सुम्पिए। ऊ मेरो केही पनि कुरा सुन्ने पक्षमा थिएन। ऊ आफ्नो जवानीको मातमा मस्त थियो। उसलाई यौवनको प्यास लागेको थियो। ऊ हर हालतमा यही मेटाउन चाहन्थ्यो। केही बेरमै ऊ आफ्नो प्यास मेटाएर शिथिल भयो। जब ऊ शान्त भयो, मेरो जीवनको मोड नै बदलिन पुग्यो। म खुसी भए पनि नभए पनि ऊ भने खुसी थियो। आज उसको जन्मदिन। उसले आफ्नो जन्मदिनको दिन मेरो शरीरको प्रयोग गर्यो। सायदै मैले उसलाई आफ्नै शरीरको उपहार दिएँ, अर्थात् उसको जवानीको प्यास मेटाइदिएँ, उसलाई सन्तुष्ट बनाए। आखिर खुसी हुन उसलाई परेको थियो, सन्तुष्टि त उसलाई चाहिएको थियो नि। मैले जानेर हो या नजानेर मैले आफ्नो कुमारित्व गुमाएँ। अझै आफ्नो कुमारित्व गुमाएको पीडा भन्दा पनि भोलि उसँग बिहे हुन्छ कि हुँदैन, कतै मलाई धोका त हुँदैन। मलाई यो कुराको महसुस भइरहेको थियो र यो पहिलो पटक भएको थियो। म सोचमग्न भइरहेको थिएँ। त्यसै बेला उसले मलाई एउटा ट्याब्लेट औषधि जस्तो खोइ के हो दिएको थियो। मैले डराएँ र लिइनँ। अनि उसले भन्यो, नडराऊ, यो लिऊ, खाऊ, यो परिवार नियोजनको अस्थायी साधन हो, यो पिल्स हो क्या, यसले अनावश्यक गर्भ हुनबाट बचाउँछ, खाऊ न। उसले यति भनिसकेपछि म छाँगाबाट खसेको जस्तै भएकी थिएँ। बाफरे, कोही यति सिपालु किन हुन्छन्, कसरी हुन्छन्? कतै मेरो कुमारित्वसँग खेल्ने योजना पहिले नै गराएको त थिएन। मैले अब आफूले जे सोचे पनि उसको योजना मसँग शारीरिक सम्बन्ध राख्ने नै थियो भन्ने यकिन गरेकी थिएँ। होइन भनेदेखि उसले पिल्स चक्की लिएर मलाई भेट्न आउनु अनि मलाई प्रेमको धेरै आशा देखाएर मेरो जवानीसँग रमाउन खोज्नु, यो अरू कुनै कारण हुनै सक्दैन। मैले सोचे, अब म पुरै तरिकाले उसको आशामा जीवन कटाउने हुँदैछु। म के गरौँ भयो। उसले दिएको त्यो चक्की मैले बाध्यताले खाएँ। होइन भने नतिजा नराम्रो पनि त आउन सक्छ। त्यसपछि म धेरै समय शैलेशको साथमा बस्न सकिनँ र घरमा काम छ भन्ने बहाना बनाएर म घरतर्फ गएँ। उसले मेरो धेरै ख्याल राखोस्, मलाई समय दिन सकोस्, मेरो भावना बुझोस्, यति मात्र त हो मेरो चाहना। के अब मेरो चाहना पुरा हुन्छ होला त? होला भन्ने न कुनै आधार भेटेकी थिएँ, न त नहोला नै भनेर भन्न सक्थेँ। मैले के सोचेँ त्यो भन्दा पनि मैले जे भोगेँ नि, त्यो कुरामा म आफ्नै भविष्य अन्योलमा देखिरहेकी थिएँ। आज पहिलो दिन थियो हाम्रो शारीरिक सम्बन्ध भएको। हो त्यही दिन उसलाई मैले साँझमा धेरै फोन गरेँ। फोन उठेन। म्यासेज पनि गरेँ, तर म्यासेजको पनि केही जवाफ आएन। म धेरै दुःखी हुन थालेँ। कतै मलाई उसले इग्नोर त गरिरहेको छैन, यस्तै महसुस मलाई हुन थाल्यो। अझै परिवारको विश्वासमाथि आफैले लात हानिदिएँ भन्ने कुरामा आफैलाई असजिलो महसुस भयो। त्यो रात छटपटीमै बित्यो, पश्चातापमै बित्यो। तर गल्तीपछिको पश्चातापले अब हुने के नै थियो र? एउटा पाठ भने मैले सिक्न सकेँ। मैले उसलाई बारम्बार फोन गरेँ, तर फोन उठेन। म्यासेज पनि गरेँ, तर रिप्लाई पनि आएन। र
त्यसपछि रुँदै रात कटाउनु बाहेक अरू कुनै विकल्प थिएन मसँग। भन्छन् नि, केटाहरू शरीर पाउनको लागि प्रेम गर्छन्, केटीहरू प्रेम पाउनको लागि शरीर दिन्छन्। यो भनाइ ठिकै हो जस्तो लागेको थियो। नपाउन्जेलसम्म मरिहत्ते गर्ने शैलेशले आज एकै दिनमा धेरै ठुलो परिवर्तन देखाएको थियो। कस्तो विचित्रको संसार, कसैलाई रुवाएर कसैलाई आनन्द मिल्ने रहेछ। म सोचमा डुबिरहेकी थिएँ, निन्द्रा लागिरहेको थिएन। त्यो रातभरि मैले आँखा झिमिक्क पनि पार्न सकिनँ, अनि बिहानी भएको पनि थाहा नै पाइनछु। अचानक बाहिरबाट आमाले कराएपछि थाहा पाएँ। आमा भनिरहनु भएको थियो, ए गरिमा, होइन 7 बज्न लागिसक्यो, अझै उठ्ने सुरु गर्दिन त। तेरो बिहे गरिदिने उमेर भइसक्यो, के गरेर खान्छेस्? पुल पुलिएर मात्तिसकि। ए गरिमा उठ। आमाले कराएको मैले सुनिरहेकी थिएँ, तर उठ्न मन थिएन। भन्न मन थियो, आमा तपाईँकी छोरी मात्तिसकी, अब छोरी ठुली भइसकी छ। एउटा केटालाई सर्वस्व सम्झेर आफ्नो इज्जत लुटाइसकी। तिम्री छोरी जिउँदो लास हो, पसारी रहन देऊ, नउठाऊ आमा। हो, यही भन्न मन थियो, तर सकिनँ। मलाई नैतिकताले दिएन पनि। म नउठेपछि आमा कोठामा आएर कराउन थाल्नुभयो। म नम्र भएर भने, आमा टाउको निकै दुखेको छ, शरीर पनि गलेको छ, म सुत्छु आमा। मैले यति भनेर आमातर्फ हेरेँ। अघिसम्म कराइरहेकी मेरी आमाको बोली रोकिएको थियो। ए होइ छ, आँखा पनि कति रातो भएको छ, आराम गर छोरी। अनि अघि नै मलाई उठाएर भन्नु पर्दैन थियो त। ल एकछिन आराम गर, म तातो पानी अनि चिया लिएर आउँछु। केही खाजा खाइसकेपछि औषधि खानुपर्छ है। यति भनेर आमा किचनतिर लाग्नुभयो। आमाको माया अनि ममता देखेर मेरो आँखाबाट नि बरबर्ती आँसु झर्न थाले। अनि सोचे, मेरो जीवनमा शैलेशले भन्दा पनि धेरै माया गर्ने खास अरू कोही छन्। मैले आमाको लागि भए पनि खुसी हुनै पर्छ। जब म खुसी हुन खोजेँ, उसको फोन आयो। मलाई उठाउन पनि मन लागेन। मेसेज आयो। मेसेजमा लेखिएको थियो, सरी डियर, हिजो जन्मदिन विशेष कार्यक्रम थियो, त्यसैले मोबाइलको वास्ता नै भएनछ। उसले कति सजिलोसँग भन्यो, तर टुट्ने ममाथि के बित्यो यो सोच्न पनि सकेन। फेरि उसले मेरो अस्तित्व पनि लुटिसकेको छ। उसलाई लुटाएको मेरो इज्जत अब उसैको हातमा राखिदिनुपर्छ। यही सोच गराए। मैले यो सोच्नु सही थियो या गलत, त्यो भने मैले छुट्याउन सकेकी थिइनँ। हर तरिकाले सोचे। अन्तिममा फेरि एकपटक उसैको विश्वासमा परे, अर्थात् दोस्रो पटक उसलाई विश्वास गरे। केही बेर उसँग बोलिसकेपछि खाना खाएँ। रातभरिको अनिन्द्रा अनि मानसिक सोचाइले गर्दाखेरि होला शरीरमा जाँगर थिएन। त्यो दिन काममा पनि गइनँ। फेरि त्यही दिन साउले फोन गरेर जसरी पनि आउनुपर्छ भनेर भन्यो। तर मैले बिरामी छु, कसरी आउन सक्छु र भनेर मात्र के भनेकी थिएँ। उताबाट आवाज आयो, उसो भए भोलिदेखि काममा नआउनु। यति भन्यो। म केही पनि सोच्न सकिनँ। म पनि आवेगमा आएर बोले, हुन्छ बरु म नआउला भनेर मैले फोन राखिदिएँ। म सधैँ जसो तनाव लिन्थेँ, तर आज केही चिन्ता पनि लिन मन लागेन। जे होला टर्दै जाला। हो, यस्तै भावना उत्पन्न भएको थियो। त्यसैले मैले करिब 10 बजेको हुँदो बेडमा गएर बसिरहेकी थिएँ। शरीरमा आराम मिलेको भएर होला झुपुक्कै निदाउन पुगेछु। आँखा खुल्दाखेरि दिउँसोको 1 बज्न लागेको थियो। त्यसपछि म उठेँ, फ्रेस भएँ, केही फुर्ती मिलेको थियो शरीरमा र आफै किचनमा गएँ, चिया पकाएँ, खाजा बनाएँ अनि आमासँगै बसेर खाएँ। दाइ भने काममा गएको थियो। घरमा यति बेला आमा र म मात्र थियौँ र आमाले यही समयमा केही कुरा गर्न चाहनु भएको रहेछ। त्यसैले मसँग कुरा गर्नुभयो।
गरिमा, त पनि अब ठुली भइसकेस् हेर। त 12सम्म त जसो तसो पढिस्। अब यहाँभन्दा अगाडि पढाउन परिवारको स्थिति तँलाई थाहा नै छ। अब तैँले आफैले काम गर्दै पढ्छु भनेर पनि के गर्छेस्? कामको लोडले गर्दाखेरि पढाइ भने जस्तो हुँदैन। फेरि पढेर पनि राम्रो जागिर पाइएला नपाइएला। मैले त सोचिरहेकी छु कि अब भने जस्तो केटा पाएँ भनेदेखि तेरो विवाह गराइदिउँ। तेरो विचार के छ भन् त? तेरो बुवा भने नि आमा भने पनि मै त हो। मलाई लाग्छ तैँले मेरो कुरा नाइ भन्दिनस्। आमाले एकै झड्कामा आफ्नो सबै कुरा सकाउनु भयो। अब मैले के गर्ने? नाइ भनौँ आमाको विश्वासमा लात हाने जस्तो हुन्छ भनौँ मनमा अरू कोही सजाएकी छु। के गरौँ? म दोधारमा परेँ। सोचिरहेकी थिएँ टोलाउन पुगेछु क्यारे। आमाले घचघचाएपछि झसङ्ग भए अनि भन्नुभयो, के सोचे कि कोही छ कि तेरो? मैले आत्तिँदै नाइ छैन भनेर भन्थिएँ। अनि फेरि उहाँले सोध्नुभयो, अनि टोलाएको किन त? उहाँले यो दोस्रो प्रश्न गरेपछि मैले बहाना बनाउँदै भने, आमा यति ठुलो निर्णय कसरी यति छिट्टै लिनु? सोचेर भनौँला नि। मैले आमालाई जवाफ दिएँ। म अब शैलेशसँग कुरा गर्छु। अझै 1 महिना बाँकी छ। न उसले नै मलाई विवाह गर्छ कि? मनभित्र एउटा झिनो आशाको त्यान्द्रो राखेर उसलाई मैले आफ्नो सबै कुरा सुनाएँ। ऊ त झन् खित्का छोडेर पो हाँस्यो। म सुक सुक रुन थालेँ। तर अझै पनि उसको हाँसो रोकिएन। मैले फेरि भने, ठिक छ, हाँसिराख शैलेश मेरो पीडामा। खुन्नी मेरो बोलीले उसलाई कुन प्रभाव पर्यो। बल्ल उसको हाँसो कम भयो अनि बोल्न थाल्यो, चिन्ता नल्याऊ, म आउँछु तिम्रो घरमा हाम्रो बिहेको प्रस्ताव लिएर। उसले यो आफ्नो सफा मनले भनेको भए पनि, नाटकीय रूपमा भनेको भए पनि मलाई केही सहजता भने मिल्यो। म अब उसकै आश्वासनमा रमाउन खोजेँ। अनि मैले आमालाई पनि बिहेको लागि तयार भएको कुरा भने। आमा एकदमै खुसी हुनुभयो। यता शैलेशको जीवनमा म मिसिँदैछु भन्ने कुरामा म पनि खुसी थिएँ। त्यसको करिब 1 महिना जति शैलेशले खुब माया गरेको भान देखायो। म उसको मायाको आशामा एउटा घरभित्र थुनिएको कठपुतली जस्तै उसको इसारामा बाँच्न थालेकी थिएँ। तर म जे भोग्दैछु सबै गलत भोगिरहेकी थिएँ। औपचारिकता निभाउनु पर्ने म अनौपचारिक रूपमै उसको श्रीमती जस्तो बन्न पुगेछु। त्यही पनि म खुसी थिएँ। अफसोच त त्यति बेला लाग्यो जब मैले थाहा पाएँ उसले त नाटक पनि नि चलचित्रको कलाकारले भन्दा खतरा गर्ने रहेछ। मसँग जस्तो घटना उसको जीवनमा कैयौँ पटक घटिसकेको रहेछ। मैले एकदमै ढिला थाहा पाएँ। तर यथार्थ अब सबै कुरा थाहा भइसकेपछि उसको बाटो कुरेर आफ्नो मन त्योभन्दा बेसी दुखाउन मैले चाहिनँ। मलाई मन लागेन। उसले वचन तोडेपछि, मलाई धोका दिएपछि कति रात आँसुसँगै अनितो बिताएँ। कति दिन सन्चो नभएको नाटक रचेर बसेँ। आखिर जिन्दगी हो, रोए पनि हाँसे पनि भोगाई आफ्नै हो, आफैले भोग्नुपर्छ। यही सम्झेर म आफूले आफूलाई सम्हाल्न सिकिरहेकी थिएँ। केही दिनमा मामाले घरमा केटा लिएर बिहेको प्रस्ताव लिएर आइपुग्नु भयो। सबै कुरा मिलिसकेपछि 2 जना बीच हाम्रो कुरा भयो। मैले आफ्नो विगत सुनाउनै खोजेकी थिएँ। तर अफसोच उसले आफैले रोकिदियो। उसको वचनले रोक्यो। उसले भन्यो, गरिमा, जीवन एउटा सम्झौता हो। कहिले हाँसो, कहिले आँसु, कहिले दुःख, कहिले सुख। यस्तै कुरासँग हामीले सम्झौता गर्नुपर्छ। हामी बीचमा धेरै विश्वास अनि केही प्रेम र अलिकति सम्मान हामीले कहिले पनि टुटाउनु हुँदैन। अनि अर्को कुरा, तिमी र म हिजो के हो, कस्तो हो, यी कुरासँग सरोकार नराखिकन आजबाट हामीले हाम्रो जिन्दगीको नयाँ सुरुवात गर्नुपर्छ।
तिमी मन्जुर छौ भने म पनि मन्जुर छु यो बिहे गर्नको लागि। उसको यति कुराले मेरो सारा पीडा कसरी भुलाइदियो थाहा नै भएन। टुटेको मेरो जीवन छिनभरमै बटुलेर आफ्नो जीवनमा सजाउन सक्यो। मेरो जीवनको अस्तित्व उसैले बचाइदियो। मैले उसैसँग आफ्नो बाँकी जीवनको यात्रा तय गरेँ। लेखक राधा लामिछानेज्यूले लेख्नु भएको कथा भोगाई यो यही समाप्त भएको छ। यसपछि उहाँले नोट भनेर केही कुरा लेख्नु भएको छ जुन तपाईको लागि। भोगाई आफ्नै हो, रोए पनि कराए पनि सामना आफैले गर्नुपर्छ। कुनै छुटेका खुसीको लागि आफ्ना प्यारा सपनाको तिलाञ्जली दिएर कहिले पनि बस्नु हुँदैन। मनभित्र हिम्मत अनि सकारात्मक भावना राखेर अगाडि बढौँ। नमस्कार। र यस कथाको लागि लेखक राधा लामिछानेज्यूलाई धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरू सुन्दै गर्नुहोस्, साथमा रहनुहोस्। नमस्कार।